यो लिस्ट डाटाको लागि चाहिँ सिसाबमा छुट्टै हामीले एउटा चाहिँ अब्जेक्ट बनाएर अनि क्लास बनाएर त्यो भित्र मेथडहरू क्रिएट गरेर गर्नुपर्ने रहेछ। त्यसकारण सबभन्दा पहिला चाहिँ हामी के गरौँ त भने जुन हामीले यहाँ लिस्ट बनाइरहेछौँ यो लिस्ट बनाएको यहाँ चाहिँ भएन। यो प्रोग्राम डट सिएसमा गएर यसरी लिस्ट बनाएर त्यसलाई सजिलै प्रयोग गर्न चाहिँ मिलेन क्या। यसरी हामीले बनायौँ नि जुन यहाँ प्रोग्राम डट फाइलमा गएर यहाँ सर्च लिस्ट भनेर यो बनायौँ हामीले होइन, यसले यसरी काम गरेन। अब यसको लागि चाहिँ हामीले के गर्नुपर्ने भयो, त्यही भएर मैले एउटा यहाँ चाहिँ यो एउटा चाहिँ हामीले क्लास लिस्ट डाटा भन्ने क्लास एड गरेको छु है। त्यो लिस्ट डाटा भनेको मैले केही गरेको छैन, यहाँ राइट क्लिक गरेर यसरी राइट क्लिक गरेर अनि एड गरेँ होइन, अनि एड गरेर मैले एउटा क्लास लिएर आएँ र क्लासको नाम चाहिँ के राखेँ त, क्लासको नाम लिस्ट डाटा भनेर राखेँ यसरी है। अनि यो लिस्ट डाटा भन्ने राखिसकेपछि यो माथिको यो आफै एड भएको, म तिमीलाई बुझाउँछु यो अहिले, पछि तिम्रो टाइप गर्न सजिलो हुन्छ। यो माथिको आफै एड भएको हो अनि यो पनि आफै आउँछ नेम स्पेस, अनि यहाँ मैले स्ट्याटिक भनेर थपेँ यो स्ट्याटिक क्लास लिस्ट डाटा भनेर यो चाहिँ यो क्लासको नेम पनि आफै आएको हो, मैले स्ट्याटिक भनेर थपिदिएँ। अनि तल स्ट्याटिक फेरि लिस्ट स्ट्रिङ गरेर एउटा भेरिएबल बनाएँ मैले अन्डरस्कोर लिस्ट भनेर, यो पब्लिक भेरिएबल बनाएँ, फेरि प्राइभेट भेरिएबल बनाएँ है। अनि त्यसपछि फेरि अर्को चाहिँ एउटा स्ट्याटिक लिस्ट डाटा भनेर फेरि हामीले बनायौँ यो, अनि यसमा अन्डरस्कोर लिस्ट इक्वल टु न्यू लिस्ट भनेर यो इनिसियलाइजेसन गर्नुपर्दो रहेछ क्या। अस्ति चाहिँ हाम्रो इनिसियलाइजेसन भएन भनेर आएको थियो म्यासेज, त्यसले खोजेको यो हो इनिसियलाइजेसन गर्ने भनेर। अनि त्यसपछि हामीले एउटा पब्लिक मेथड बनायौँ एउटा है, पब्लिक भोइड स्ट्याटिक भोइड रेकर्ड, रेकर्ड भनेको त्यसले डाटा सेभ गर्ने, अनि स्ट्रिङ भ्यालु भनेको प्यारामिटर उताबाट आउँछ, अनि त्यो भ्यालुलाई चाहिँ हामीले कहाँ राख्यौँ त अन्डरस्कोर लिस्ट गरेर यो भ्यालु चाहिँ हामीले एड गर्यो। यसले चाहिँ भ्यालु के गर्ने काम गर्यो, यो लिस्टमा भ्यालु एड गर्ने काम गर्यो यो रेकर्ड भन्ने फङ्सनले है। अनि त्यो रेकर्ड भन्ने फङ्सनले त्यसमा लिस्टमा एड गरिसकेपछि अब हामीलाई यहाँ चाहिँ अर्को डिस्प्ले भन्ने फङ्सन छ। यो डिस्प्ले भन्ने फङ्सनले चाहिँ के गर्छ त, अब त्यसमा भएको सबै भ्यालुलाई एक एक गरेर उसले देखाइदिन्छ। अब त्यो डिस्प्ले गर्नेले चाहिँ अब हाम्रो यसमा देखाउँदाखेरि कसरी देखायो त भन्दाखेरि फर इच गरेर भ्यार भ्यालु इन लिस्ट भनेर देखायो र यो हाम्रो कन्सोलमा देखायो। अब हामीलाई यो कन्सोलमा देखाउनु पर्ने छैन, त्यस कारणले हामी यतिलाई हटाएर अब यहाँ के गर्छौँ त भनेदेखि यहाँनिर हामीले के गर्छौँ, यो एरर देखाएको रहेछ, यो के एरर हो भने यसमा एउटा ब्राकेट पुगेन, यो ब्राकेट नपुगेको रहेछ है। अब यसमा हामीले के गर्छौँ भने अब यसलाई चाहिँ रिटर्न गर्छौँ हामीले भ्यालु है। अब भ्यालु रिटर्न गर्दाखेरि चाहिँ हामीले के रिटर्न गर्छौँ त, यहाँ अब लिस्ट नै रिटर्न गर्छौँ, अब भोइड होइन, यहाँ लिस्ट स्ट्रिङ भनेर यसरी हामीले यो भ्यालु रिटर्न गर्छौँ। फङ्सनमा पनि भ्यालु रिटर्न गर्दाखेरि यो गर्ने कुरा भयो है। अब यो डिस्प्ले गर्दाखेरि अब यसले चाहिँ के गर्ने भयो त भन्दाखेरि अब हाम्रो लिस्टमा चाहिँ भ्यालु, अब यो यसको चाहिँ हाम्रो यो अन्डरस्कोर लिस्ट भन्ने भ्यालु छ, अब यो अन्डरस्कोर लिस्ट भन्ने भ्यालुलाई अब हामी यहाँ रिटर्न गर्छौँ, यो कमेन्ट भयो होइन। अनि यसलाई रिटर्न अन्डरस्कोर लिस्ट, अन्डरस्कोर लिस्ट यसमा लेटर हुन्छ है, यसरी यसलाई चाहिँ हामीले रिटर्न गरेर यो लिस्टलाई, ठिक छ। अब लिस्टलाई यो ब्राकेट हुन्न होला सायद, यसरी हामी अब यसले चाहिँ के गर्छ डट डिस्प्ले गर्ने बित्तिकै त्यसले चाहिँ भ्यालु चाहिँ के गर्छ फेरि त्यसले भ्यालु लिस्टमा ल्याउँछ, उतापट्टि हामीले लिस्ट भेरिएबल गरेर त्यसको भ्यालु त्यहाँ हामी तान्न सक्छौँ। यसरी हामीले एउटा क्लास फाइल बनाउनु पर्यो पहिला है। यो फाइललाई तिमीले यसरी पहिला यहाँ टाइप गर्नुपर्छ कि, यो टाइप गर्ने कुराहरू भने के हो त भन्दा यहाँदेखि टाइप गर्नु पर्यो, यो टाइप गर्नु पर्यो, अनि स्ट्याटिक लिस्ट डाटा भनेर कन्स्ट्रक्सन बनाउनु पर्यो, यहाँभित्र यो टाइप हुनु पर्यो है। अनि यहाँ चाहिँ पहिला एउटा चाहिँ प्राइभेट भेरिएबल बनाउने, अनि त्यो प्राइभेट भेरिएबलमा यो फङ्सन बनाउने एउटा रेकर्ड भनेर डट रेकर्ड गरेर त्यसमा भ्यालुहरू एड गर्ने यसरी लिस्टमा। अनि लिस्टमा भ्यालु एड गरिसकेपछि त्यसलाई फेरि अब हाम्रो डिस्प्ले गर्नु पर्यो होइन, त्यसमा डिस्प्ले गर्न चाहिँ यसरी हामीले डिस्प्ले गर्न सक्छौँ। अब यो कुरालाई चाहिँ अब यो प्रोग्राम डट सिएसमा गएर अब हामीले प्रोग्राम डट सिएसमा बनाउनु त बनाएको छौँ होइन। अब यो प्रोग्राम डट सिएसमा अहिले डिलिट नगरौँ, अब हामी यो सर्च फर्ममा जाउँ पहिला। यो सर्च फर्ममा गएर यहाँ चाहिँ हाम्रो यो सेल डबल क्लिक भन्ने छ हाम्रो, यो सेल डबल क्लिकमा गएर पहिला हेरौँ होइन। अनि त्यहाँ चाहिँ त्यो हामीले बनाएको जुन छ नि लिस्ट डाटा भनेर, अब त्यो लिस्ट डाटामा एड गर्नु पर्यो, ठिक छ। यो प्रोग्राम डट सिएसलाई हटाएर जुन हाम्रो त्यो डाटा भन्ने त आइसकेछ
हैन। अब त्यो डाटालाई चाहिँ अब हाम्रो लिस्ट डाटा ल क्यापिटल एल छ हैन, लिस्ट डाटा भन्ने छ हैन, डट अनि हाम्रो फंक्सन के हो त रेकर्ड भन्ने छ हैन, लिस्ट डाटा डट रेकर्ड, त्यहाँ चाहिँ हामीले डाटा भन्ने पठाइदियौँ। यसरी पठाएपछि उसले के गर्छ त आज बल्ल यसले खुसी भयो, कोड माने नि त अहिले। अनि अब हामीले यहाँबाट यो डाटा ग्रिड भ्यूबाट जुन डाटा लिन्छौँ त्यो डाटा ग्रिडबाट लिएको डाटालाई उसले एउटा एउटा डाटा गर्दै हाम्रो लिस्ट बक्समा, हाम्रो लिस्ट भन्ने जुन चाहिँ क्लास बनाएको छौँ त्यो लिस्ट भन्ने क्लासमा त्यो डाटाहरू गएर एड भयो। एड भएपछि यो दिस डट क्लोज भनेर भयो। अब हामीलाई चाहिँ यो प्रोग्राम डट सीएसमा हामीलाई चाहिएन, यो हामीले प्रयोग गर्न आवश्यक छैन, यो हामीले छुट्टै बनाइसक्यौँ हैन। छुट्टै बनाएपछि यो हामीले यहाँबाट फाल्दियौँ। अब त्यसपछि अब हामी यो सर्चमा गइसकेपछि अब हामी यता पर्चेजमा जान्छौँ। अनि यो पर्चेजमा गएर यो जुन हामी सर्च गरेर क्लिक गरेर गइरहेछौँ यसको इन्टरमा हामी जानु पर्यो। यसमा डबल क्लिक गरेपछि हाम्रो अर्को फर्म खुलेको छ, त्यो फर्म क्लोज भयो। क्लोज भएपछि त्यसको डाटा लिस्ट डाटामा गएर बस्यो स्ट्याटिक भेरिएबल बनाएर। अनि लिस्ट डाटामा गइसकेपछि अब यहाँ चाहिँ हामीले यो बिटिएन भेन्डर सर्च क्लिकमा त उता गयो हैन। उता गइसकेपछि अब यो क्लिकमै हुन्छ कि इन्टरमा हुन्छ, म अलिक कन्फ्युज छु, यसलाई हेर्न बाँकी छ हैन। पहिला इन्टरमै कोड लेखौँ। अनि यहाँनिर गएर अब यो नल छ भने भन्नु परेन। अब यहाँ नल छ भने अब हामीले के चेक गर्नु पर्यो त, यहाँ नल भनेर यहाँ चाहिँ हामीले लिस्ट डाटा भनेर चेक गर्नु पर्यो। अरे सागरको मेसेज अफ गरिदिनु न। के गरेछ त्यसले पठाइरहेछ? यो सागरलाई यहाँबाट आउटै गरिदिनु पर्छ कि हो। यो पार्टिसिपेन्टमा गएर मेसेज च्याट बक्सलाई डिसेबल गर्न मिल्छ? त्यति धेरै चलाएको छैन कि मैले। यो मोडमा म्युट अल अनम्युट अल इन्भाइट भनेर यसपछि अलाउ म्युट पार्टिसिपेन्ट, अलाउ पार्टिसिपेन्ट अनम्युट देमसेल्फ, अलाउ पार्टिसिपेन्ट टु बी नेम। युकेले मेसेज गरेछ मलाई इनेबल राइटिङ। अब उसले गर्दैन यहाँ, त्यहाँ चाहिँ ध्यान नदिएर बिगारेन। युके आउट भयो, त्यो एभ्रीवानमा गयो त्यो मेसेज। ए ल ल ठिक छ। यसलाई यो च्याटलाई डिसेबल गर्ने यहाँबाट हो त? च्याटलाई डिसेबल गर्न मिलेन नि त? च्याटमै हुन्छ जस्तो लागेको थियो। यो च्याटमा गएर यो त उसलाई पठाउने च्याट हो। च्याटमा एभ्रीवान हुँदैन नि, डाइरेक्ट तपाईँको लागि प्राइभेटली मात्रै हुन्छ कि जसले गरे पनि के अप्सन हुन्छ जस्तो लाग्यो। यो थाहा भएन अहिले। एभ्रीवान इन मिटिङ अरे अहिले यसलाई छोड्दिउँ सर, गरौँ न। त्यसलाई छोड्दिउँ, नगर न त्यो, अब त्यस्तो काम नगर भन्यो भने तँले मानिहाल्छ नि। ल ठिक छ। अब यसपछि लिस्ट डाटा डट, अब यहाँ गएर हामी के गरौँ त, डिस्प्ले सरी युकेलाई पठाएको हो क्या प्राइभेटले, युके आउट भएपछि आफै एभ्रीवानमा गयो। अब यसलाई के गर्नु पर्यो भने पहिला सुरु एउटा भेरिएबलमा हाल्नु पर्यो हामीले डाटा है। जस्तो हामीले यहीँ एउटा लिस्ट बनाउनु पर्यो, जस्तो लिस्ट स्ट्रिङ गरेर एलएसटी इक्वल टु न्यू लिस्ट स्ट्रिङ भनेर एउटा हामीले बनाऊ हैन। अनि बनाइसकेपछि एलएसटी चाहिँ हामीले के एलएसटी चाहिँ हाम्रो उतापट्टिबाट हामीले यो चाहिँ भेरिएबल बनाएको, यो भेरिएबल उसको डाटा हाम्रो लिस्टमा ल्याउनु पर्यो नि त हैन। त्यो भएको भएर अब यो चाहिँ हामीले यसमा एलएसटी डट एलएसटी इक्वल टु त्यो चाहिँ हाम्रो अब त्यतापट्टि हाम्रो लिस्ट डाटा भन्ने छ हैन। एलएसटी लिस्ट डाटा डट डिस्प्ले यो गऱ्यो भने डट डिस्प्ले गऱ्यो भने चाहिँ के हुन्छ, त्यसको डाटा चाहिँ हाम्रो त्यहाँ आयो हैन, एलएसटीमा आयो। अब यो एलएसटी भनेको अब हामीले युज गर्नु पर्यो के। अब त्यसपछि अर्को चोटिलाई चाहिँ हामीले यो के गर्नु पर्यो त भन्दा लिस्ट डाटालाई अब हामी ब्ल्याङ्क गर्नु पर्यो, खाली गर्दा पनि भयो। डट क्लियर त हुँदैन होला हैन, त्यो हामीले फंक्सन बनाएर लेख्नु पर्ने भयो। अहिले चाहिँ यो भएन है, पछि गरौँला त्यसलाई। अनि यहाँ चाहिँ अब यो लिस्ट डाटा हुन्छ एलएसटी
अब यहाँनिर गएर अब हाम्रो एलएसटी भनेको हाम्रो यो लोकल भेरिएबलमा आयो हैन एलएसटी पहिला हामीले के लेखेको थियौँ यहाँ लिस्ट डाटा डट के लेखेको थियो याद गरेछ पुरै भेट्नु पर्ने ए काउन्ट लेखेको थियो क्या है काउन्ट चाहिँ के थियो अरे कस्तो बिर्सेको लिस्ट डाटा डट के थियो त्यसले पुरै फेरि यहाँ गर्नु पर्यो हो यहाँ के थियो भनेर केही नहिन्छ क्या हो यति नै रहेछ है डाइरेक्ट रहेछ ल के पनि रहन्छ ठिक छ डट लिस्ट मात्रै रहेछ भनेपछि फेरि लेख्नु पर्यो लिस्ट स्ट्रिङ lst equal to new list string भेरिएबलमा राख्यो अनि lst equal to list data dot display डिस्प्ले चाहिँ हाम्रो त्यो फङ्सनबाट तान्यो हैन अनि तानेपछि अब हाम्रो चाहिँ lst मा डाटा आयो अब lst मा आइसकेपछि अब हामीले यहाँ के गर्नु पर्यो भने lst इक्वल टु नल छ भनेर रिटर्न गर्ने हैन नल छैन भने यो डाटा फेरि हाम्रो यहाँ प्रोग्राम डट सर्च भन्ने ठाउँमा अब lst लेख्नु पर्यो lst भनेको हाम्रो यो के हो त यो प्राइभेट भेरिएबल हो है यो गर्ने अनि त्यसपछि गएर यसलाई चाहिँ यहाँ पनि यो गर्ने अनि पनि यहाँ गएर चाहिँ यो गर्ने फेरि यसलाई चाहिँ यहाँ गएर यो गर्ने यो पहिलाकोमा चेन्ज गरे है जहाँ हामीले प्रोग्राम डट लेखेको छौँ त्यसमा गएर यसलाई चाहिँ यो गर्ने यहाँ आएर चाहिँ क्लियर भयो है अब यो लिस्ट चाहिँ क्लियर भयो यो लिस्ट त फाले नफाले एउटै हो यसमा केही फरक पर्दैन हैन यसमा त नयाँ भ्यालु जो हरेकचोटि नयाँ बन्छ यो केही फरक पर्दैन अब हाम्रो यो बिटिएन भेक्टर सर्चको इन्टरमा आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ मेन कुरा हो है नआए त्यो क्लिकमै आउन सक्छ तल उता गएर भ्याएपछि फेरि त्यो क्लिक भन्ने फायर हुन सक्छ कि इभेन्ट यो चाहिँ कहाँनिर बिग्रियो त भन्दाखेरि न्यू एक्सप्रेसन रिक्वायर्ड हो कहाँनिर न्यू एक्सप्रेसन भन्नु त भन्दाखेरि यो चाहिँ यहाँनिर बिग्रिरहेको रहेछ नि त यस्तो हो र ल ठिक छ यसलाई ब्राकेट चाहिन्छ है यसलाई पनि के चाहिन्छ भन्ने कुरा हामीले जानिराख्नु पर्यो अब यसलाई रन गरौँ रन गरेपछि हाम्रो यहाँ गयो यो एडमा गयो अनि एडमा गइसकेपछि हामीले यहाँ क्लिक गर्छौँ अनि यहाँ क्लिक गरेपछि अर्को फर्म खुल्छ फर्म किन खोलेन ए यो हाम्रो इन्टरमा आइसक्यो डाइरेक्ट है डाइरेक्ट इन्टरमा आउँदाखेरि मस्ट बी नन नेगेटिभ अर लेस देन 0 भन्नु पर्यो अब सुरुमा त ब्ल्याङ्क छ यो ब्ल्याङ्क भएपछि चाहिँ काउन्ट 0 यहाँ काउन्ट गर्नुपर्ने छ है हामीले मात्रै गर्यो डट काउन्ट गरेन नि त डट काउन्ट 0 भनेर भन्नुपर्ने रहेछ है यसलाई चाहिँ क्लोज गरौँ त हाम्रो सुरुमै इन्टरमा आयो क्या यसको क्यापिटल लेटर हो क्या लिस्ट डट COUNT काउन्ट क्यापिटल लेटर रहेछ है एकाउन्ट भन्ने छुट्याएर चाहिँ ए सरी 0 हाल्नु पर्यो फेरि मिस्टेक देखायो कति चाँडै रहनुभयो भने अब यदि यो चाहिँ नल होइन कि यहाँ चाहिँ 0 हाल्नु पर्यो 0 है त्यसमा रेकर्डै छैन भने भनेको लिस्ट हुँदा डिस्प्लेबाट जाँदा रेकर्ड नभए त आउँदैन हैन र अझ यसले के गर्यो रिजल्ट अफ द एक्सप्रेसन अलवेज फल्स स्पेल अफ टाइप इन्टिजर नेभर इक्वल टु नल इन्टिजर टाइप भन्नुहुन्छ अब इन्टिजर के हो त काउन्ट भनेपछि यो चाहिँ के हो त फल्सै हो त हैन
यो पनि हैन नलै हो त पनि हैन The result of the expression is always false since the value of type int is never equal to null of type int. यसले चाहिँ के भन्यो count dot twist गरेर के आउँछ यो त 0 त दिनु पर्ने हो यसलाई चाहिँ के गरौँ भने list dot item पनि छैन है list dot index list dot range list dot count यहाँनिर हेर्न मिल्छ है यहाँ Here's the number at the element actually contained in the system collection generic dot list number है भन्ने छ अब contains गरौँ त it's equal to blank यो पनि भएन है यसलाई सर्च गर्नु पर्ला जस्तो लाग्यो एकछिन है यसलाई यो भिडियो मिलेर किन गर्ने भनेर हो कि यसरी यसलाई सिलेक्ट गरौँ हैन पछि त फेरि म भन्दै हाल्छु नि यो सबै आइटमलाई के गर्नु पर्यो यसलाई चाहिँ यहाँ राख्नु पर्यो क्लियर छ नगरौ है यस्तो गरौ है अब यो गरेपछि यहाँ चाहिँ के भयो अब यो चाहिँ सबैको आइटम अब यसमा चाहिँ डाटा अब यो लिस्ट तान्नै परेन के यो सिंगल लिस्ट छ अब यहाँनिर गएर चाहिँ हामीले डाटा मात्रै हाल्दै भएछ है सबै ठाउँमा डाटा हाल्दै भयो अब झन् सजिलो भयो लुपिङ यो अर्को तरिकाको लुपिङ हो यो त्यसमा त भ्यालु सेलु थाहा छैन भने अननोन भ्यालु भएको बेलामा चाहिँ हामीले यसरी पनि प्रयोग गर्न सकिन्छ यो धेरै थरी हुन्छ के यो हामीले काम गर्दै जाँदाखेरि आउँछ कतिपय कुराहरू अब त्यो बिर्सेको हुन्छ प्रयोग नगरे हुन्छ सम्झिनु पर्छ हैन त्यसलाई चाहिँ गुगलमा जाने सर्च हान्दै काम गर्दै अब हामीले खोजेको ठ्याक्कै हुँदैन तर अलिअलि बुझ्नु पर्यो आफूले कस्तो खाले खोजेको भनेर यो भएपछि अब हामीलाई यो फरिज भित्र यो जान्छ यदि छ भने भित्र जान्छ छैन भने त भित्र नपस्ला नि त हैन यसले डिस्प्ले भयो डिस्प्ले भएपछि अब यो भएपछि यदि अननोन कतिवटा छ भने थाहा छैन भने यो बेलामा हामीले फर इच लुपिङ लगाउन सक्छौं है यो फरिज भित्र यो भ्यालु हाल्छ छैन भने त्यो भित्र जाँदै जाँदैन त्यहाँबाट बाहिर निस्किन्छ ब्ल्याङ्क छ भने त ल अब यसलाई स्टार्ट गरौँ तर मलाई शङ्का लागिरहेछ कि त्यो इन्टरमा आउँछ आउँदैन चेक गर्न खोजेको तर हाम्रो प्रब्लमहरु धेरै प्रब्लम भयो ल अब यो क्लिक गरौँ है क्लिक गरेपछि यो चाहिँ आयो अब यहाँबाट हामीले यहाँ क्लिक गरौँ यो क्लिक गरेपछि यता डाटा आइरहेको छ अब यसलाई चाहिँ कुनै एउटालाई हामीले डबल क्लिक गरेपछि यहाँ डाटा आएन मैले जे भनेको त्यही भयो है अब यहाँ चाहिँ डाटा नआएछ त्यो बन्द त भयो बन्द भएर क्लोज भयो हैन अब त्यो इन्टर भनेको सुरुमा जाने रहेछ अब त्यसकारणले अब हामी त्यसलाई चाहिँ के गरौँ अब त्यो इन्टरमा डाटा आएन भने चाहिँ त्यो फंक्सन कल भएको छैन है नभएपछि अब यो कोडलाई सर्लक्क के गरौँ त अब कपी गरेर अब यो हाम्रो मिल्ने काम त मिलिसकेको छ हाम्रो समस्या छैन हैन तर अब यसलाई चाहिँ हामी सर्लक्क कट हाल्दियौ अनि कट गरेर हामी यहाँ चाहिँ क्लिकमै जाउँ यो बिटिएन भेन्डर सर्च क्लिक भनेको छ नि यो फर्म खुल्छ हैन फर्म खुलेपछि त्यो फर्म क्लोज भएपछि त फेरि यही आउला नि त फर्केर अथवा नभए यसलाई फंक्सन बनाइदियो है छुट्टै यस्तो गर्नुभन्दा यसलाई छुट्टै फंक्सन बनाइदियो किनभने फंक्सन बनायो भने सजिलो होला अब यहाँनिर गएर चाहिँ के गरौँ त void take data भनेर भनौँ हैन टेक डाटा त्यो सर्च गरेको डाटा टेक गर्ने हैन यसलाई यहाँ हाल्दियौ अब यो हालिसकेपछि अब हाम्रो यो टेक डाटा भने छुट्टै डाटा भयो यो फंक्सन भयो हैन अनि यसलाई चाहिँ हाम्रो तान्ने काम गर्छ भेन्डरमा अनि यो फर्म सो गरिसकेपछि यहाँ चाहिँ हामीले के गर्दियौ त टेक डाटा भनेर यो फंक्सनलाई कल गर्दियौ यदि भएपछि अब हाम्रो हेरौँ त्यसलाई हामी जता एक लाइनको कुरा हो जहाँ कोड भयो पनि मिलेन भने अर्को ठाउँमा कल गर्न सकिन्छ ल अब प्रोसेस वाइज छ हैन अब हेरौँ के हुन्छ अब यहाँ जाउँ अनि यहाँ गइसकेपछि यो बटनमा क्लिक गरौँ बटनमा क्लिक गरेपछि पनि यो आयो यसले हामीलाई समस्या देखाएन अब सागरमा क्लिक गरौँ डबल क्लिक गरौँ डबल क्लिक गरेपछि पनि डाटा अझै आयो ल ठिक छ डाटा आउँदा आयो तर के आयो
सबै एउटै डाटा मात्रै आयो जम्मै ठाउँमा है। भनेपछि 1556 1556 1556 मात्रै आयो। अब अर्को समस्या भयो, डाटा त आयो आउनु त, तर डाटा के आयो त भन्दाखेरि आइडी मात्रै आयो। अब यो किन भयो त भन्दा अब हामीले यो सर्चबाट हेर्न सुरु गर्नु पर्यो है। त्यो बुझ्नु, अब हाम्रो प्रब्लम छैन, अब यो नर्मल प्रब्लम हो, त्यति ठुलो बिग प्रब्लम चाहिँ होइन। अब हामी कहाँ जाउँ भने यो डाटा ग्रिड डबल सर्च फर्ममा गएर, अब यो चाहिँ हाम्रो सर्च फर्म भनेको यहाँ छ त, यहाँ छ। अब सर्च फर्ममा गएर हेरौँ, अब यो डाटा ग्रिडको डबल क्लिकमा देखि हेरौँ है त, के आएको छ के आएको छैन भनेर। यो की डाउनमा भयो। अब यसपछि यो सेल डबल क्लिकमा अब यहाँनिर गएर, अब यहाँ गएर हेर्दाखेरि चाहिँ तिम्रो यो इन्ट छ, फर लुप लगाएको छ होइन। अब यो हाम्रो कोलम सबै कोलमसम्म आएको छ, कोलमसम्म डाटा यो आयो, रेकर्ड आयो होइन। रेकर्ड आइसकेपछि यहाँबाट डाटा यो आरमा आयो, यो आई भनेको त प्रत्येकमा आयो, लिस्टमा यहाँसम्म आयो। यसलाई ट्रेस गरेर हेर्नुपर्छ नभए। अनि यो लिस्टमा यो सबै डाटा आयो, मलाई जहाँसम्म लाग्छ यहाँ प्रब्लम छैन। अब हामी यही पर्चेजमै जाउँ, पर्चेजमा गएपछि क्लिकमा जाउँ। अनि यो क्लिकमा गइसकेपछि जुन हाम्रो टेक डाटा भन्ने छ, यहाँनिर गएर चाहिँ अब यसले के एउटा रेकर्डमा त हालेको छैन, त्यो लिस्टमा कति आएछ भन्ने हो है। अब यो डाटा डट, अब यसमा चाहिँ यो डाटामा नभए यसमा 0 हाल्ने क्या है। एक लाइनको मात्रै तान्ने हो त्यसले। 0 डट टु स्ट्रिङ यस्तो गरौँ है त एकचोटि। यसले यो रोको रूपमा लिन्छ नि त यसरी होइन। अब 0 गरौँ यसरी। अब यसलाई चाहिँ एकचोटि इन्डेक्सिङ दिउँ हामीले है। अब यो चाहिँ यसलाई इन्डेक्सिङ दिउँ यहाँ 1 भनेर है। अनि यहाँ चाहिँ हाम्रो यो 2 भनेर दिउँ इन्डेक्सिङ। अनि यहाँ चाहिँ हाम्रो 3 भनेर दिउँ, 3 भनेर दिउँ होइन। यहाँ चाहिँ 4 भनेर दिउँ। अनि यदि मिलेन भने यसलाई अर्को आइडिया गर्नुपर्छ फेरि, किनकि हामीले अप्नाउनु पर्यो होइन। यसले अहिले प्रब्लम ल्याएको छैन। फर इच भन्छ हरेक रोमा त्यो डाटामा त यसले सिङ्गल भेरिएबल तान्न पर्ने जस्तो लाग्छ मलाई। तै पनि यो हेरौँ यसले कसरी गरिरहेको छ है। एकचोटि हेरौँ यो, यदि भएन भने चाहिँ अनि बल्ल पहिलो डाटा त तान्यो त्यसले, तर दोस्रो डाटा तान्यो। यहाँ जाउँ अनि यहाँ जाउँ अनि यहाँ गएपछि यहाँ जाउँ, यहाँ गएपछि विकास इन्टरप्राइजेस तानौँ। यो तानिसकेपछि यो तानिसकेपछि अब पक्कै पनि एरर आउँछ। त्यसले आज पनि मानेन। आउटसाइड अफ द इन्डेक्स है, यो चाहिँ इन्डेक्सको आउटसाइडमै गयो। यसमा लिस्टमा के आएको छ, 5 वटा डाटा आएको छ है। 5 0 1 2 नै छ फेरि। डाटा त आइरहेछ मजाले। यो आयो जस्तो यो आयो होइन फर्स्टमा, अनि सेकेन्डमा 104 आयो, 104 आयो, यो पनि ठिक छ। ए यो जस्तो भयो होइन। एउटै भ्यालुमा हाल्नु पर्ने, यो सबैमा आयो। यसलाई अब अर्को तरिका गर्नु पर्यो है त, फर इच नलगाइकन 0 1 2 3 4 नै गरिरहेको छ होइन यसले। एउटा मात्रै आयो, अर्कोचोटि 2 आयो, ल ठिक छ। यो चाहिँ यसलाई फर इचले पनि काम गरेन, किनभने यो 0 1 2 3 4 ठिक छ। यसलाई कि त फेरि एरेमा हाल्नु पर्यो। अब एरेमा नहाल्ने भनेदेखि यो डट टेक्स्ट गरेर डाटा 0 पछि हामीलाई यो नै चाहिँदैन जस्तो लाग्यो मलाई है। यो चाहिँदैन, तर यो सुरुमा चाहिँ हामीलाई एकैचोटि लिस्ट खाली छ कि छैन भनेर चेक गर्नलाई चाहिँ भएन क्या हाम्रो। एलएसटी डट इम्टी एकचोटि फेरि हेर्नु है। element equals exist and is a condition defined by the specified predicted. एकचोटि अब एउटा सर्च गरौँ है। How to
check null list in C#. C# null list कसरी छ भनेर चाहिँ empty or null list system ल यहाँ है यसको फेरि धेरै तरिका भिडियो अफ गर्नुभयो भने हुँदैन सर अलि लामो हुन्छ है काम चाहिँ सक्सेस भयो। अब यसमा हामीले के गरिरहेको छ भन्दाखेरि यो हामीले जुन थप्यौँ नि यसमा त्यो एलएसटी भनेको उताबाट आयो। अब अर्कोचोटि फेरि त्यसैमा डाटा थपेर आउँछ जस्तो लाग्छ, त्यसलाई क्लियर गर्नुपर्छ दुईचोटि रन गर्दाखेरि है। त्यो पनि गरेर हेरौँला। अनि यसले चाहिँ के गर्यो भने त्यो खाली छ कि छैन चेक गर्यो कि यो इक्वल टु नल मात्रै नभइकन एन्ड गरेर lst.any गर्नुपर्ने। सुरुमा नल त गरे हो, त्यसले मात्रै काम गर्दो रहेछ हैन। अनि त्यो छ भने अनि हाम्रो चाहिँ लिस्ट बक्समा के गर्नु पर्यो, यहाँ चाहिँ त्यो लिस्टबाट आएको डाटाहरू यहाँ आउँछ। पछि थपेको कोड चाहिँ यो है रेकर्ड नहुँदाखेरि। अब मैले एकचोटि अब अर्को दिनमा टेस्ट गर्न खोजेको के हो भन्दाखेरि अब रिजोइन हुनु परेन है, जस भइरहेछ। अब यहाँ मैले गर्न खोजेको एउटा चेक गर्न खोजेको त्यसलाई जस्तो ब्ल्याङ्क गर्नुपर्छ पर्दैन भनेर जस्तो मैले एकचोटि यो गरेँ हैन, अनि यो गरेँ अनि सफ्टवेयर नखोल्दा जस्तो यसमा तीनटा डाटा छ हो, तीनटा डाटा छ र यो डाटा छ यो आयो हैन विवेक राणा भनेर। फेरि मैले अर्को पटक क्लिक गरेँ, अर्को पटक क्लिक गरेँ भने अब फेरि सागर आयो भने कुन चाहिँ आउँछ त भन्दा सागरै आयो है। क्लियर गर्नु परेन है। फेरि यो गरेँ हैन, अब फेरि विवेक राम भन्ने आयो, विवेक राणा कस्तो लाग्यो ठिक छ हैन, मिलिरहेछ नि त हैन। अनि डाटा खप्टिन्छ कि भनेको खप्टिरहेछ हैन। अब अर्को चाहिँ विकास भन्ने छ, के फरक परेन। यसरी हामीले अब त्यो लिस्टलाई हामी भोलि फेरि यो प्रोडक्टमा पनि युज गरेर हेर्छौँ है। अहिले त हामीले यो भेन्डरमा हेऱ्यौँ, त्यही लिस्ट युज गरेर फेरि प्रोडक्टमा पनि हामीले त्यही तरिकाले अब फेरि फर्म डिजाइन गर्नु पर्दैन सुरुबाट। अब हामी खालि यसमा डाटा तान्ने मात्रै हो है, सर डाटा तान्दैपछि अब भइहाल्छ। सर्च बटन राखेर उ गर्नु पर्दैन सर अर्को हैन, सर्च त राख्नुपर्छ तर सर्च बटन सर्च राखेर त्यही एड न्यू आइटममै उ गर्नु पर्यो, मतलब त्यो यो उसमै सर्च राखेर जुन हामीले एफएलएम सर्च भन्ने जुन फर्म छ नि त्यही फर्मलाई कल गर्ने, त्यसैमा कनेक्ट गर्ने। अब जुनसुकै सफ्टवेयर भरि नै पुरै प्याकेज भरि नै जुन जुन हामीलाई सर्च गर्नुपर्ने छ त्यसैबाट भयो कि